पहिलो कुरा त के भने यसलाई सिफ्ट नभएर गएका हुन् पनि भन्न सकिन्छ यसलाई अर्को किसिमले पनि व्याख्या गर्न सकिन्छ सबभन्दा पहिला हामीले हाम्रो एजुकेसन के को लागि एजुकेसन सबभन्दा पहिला एजुकेसन जान्नका लागि उसले जाने छ कि जाने छ भने टेस्टिफाई गर्ने शैक्षिक संस्था भयो युनिभर्सिटी भयो स्कुल भयो दोस्रो एजुकेसन गर्नको लागि होइन उसले जाने कुरो बढी होइन तेस्रो कुरो एजुकेसन सिस्टम हुनको लागि के हुनको म ड्राइभर हुन्छु पाइलट हुन्छु इन्जिनियर हुन्छु हुनको लागि होइन त्यो गर्ने कसले त भन्दा इन्डस् इन्डस्ट्रीले अकुपेसन दिन त इन्डस्ट्रीले बिजनेस इन्डस्ट्रीले हो र चौथो चाहिँ एजुकेसन के भने बाँच्नको लागि त्यो बाँच्नको लागि स्कुल त्यसपछि प्रोफेसनल बढी बिजनेस इन्डस्ट्री प्लस परिवार चाहियो त्यसपछि हाम्रो एजुकेसन सिस्टममा कुन चाहिँ अवयव चाहिँ संलग्न भएको छ कुन चाहिँ भएको छैन हाम्रो एजुकेसन सिस्टममा फेमिलीभन्दा बाहिर हामी गएको छैनौँ फलानाको छोरा सगरमाथा चढ्यो मेरो छोरो पनि चढ्नै पर्छ सगरमाथा चढ्न स्किल होस् कि नहोस् त्यो भन्ने गाह्रो छ त्यस कारण चाहिँ हामीले स्किल सिका प्रपर स्किल सिकायो कि सिकाएनौँ एउटा त्यो पक्षबाट सोच्नुपर्छ जस्तो मलाई लाग्छ दोस्रो कुरो के भन्छ भने मनोविज्ञानले के भन्छ भने इन्ट्रोभर्ट र एक्जो प्रिन्सिपल अनुसार म यसको यसको विज्ञापन होइन व्याख्या व्याख्या गर्दिनँ मान्छेहरूको सोह्रवटा स्किलहरू हुन्छ त्यो सोह्रवटा स्किलहरू आ, जसको जे स्किल छ त्यसलाई त्यही सिप दिनुपर्छ हामीले त्यो बिना हामीले शिक्षा दिइरहेछौँ त्यसलाई हामी करियर काउन्स काउन्सिलिङ करियर गाइडेन्स भन्छौँ त्यस त्यसको बिना हामी दिइरहेछौँ एउटा इन्जिनियर इन्जिनियर भयो मैले एउटा इक्जाम्पल एउटा मेकानिकल इन्जिनियर मेकानिकल इन्जिनियर भयो तर ऊ मेकानिकसँग काम गर्न मसिनसँग काम गर्न उसको रुचि छैन उसको इन्ट्रेस्ट दिँदैन मान्छेको इन्ट्रेस्टभन्दा ठुलो कुरा के त केही होइन समाज पनि होइन त्यसपछि परिवार पनि होइन केही उसको इन्ट्रेस्ट त ठुलो कुरा हो नि होइन त्यस त्यो बिना हामी विचार नगरी हामीले दिएको छौँ त्यस चाहिँ त्यो त्यताबाट चाहिँ अगाडि बढेको छैन त्यसपछि अर्को कुरा के भने हामी यहाँ हाम्रो चाहिँ के भने क्लासिफिकेसन अब कामको क्लासिफिकेसन हुनुपर्ने होइन हाम्रो क्लासिफिकेसन कामको भन्दा पनि हाम्रो क्लासिफिकेसन सिटिजनको क्लासिफिकेसन यो वर्ग भयो यो स्विपर यो कार्पेन्टर यो प्लम्बर भन्ने भयो त्यस कारण चाहिँ हाम्रो समय सापेक्ष हाम्रो इकोनोमिक अवस्थाले गर्दा बिजनेस इन्डस्ट्रीको अवस्थाले गर्दा हामीले चाहिएको सिप दिन सक्यौँ सकेनौँ त्यो एउटा कुरो छ त्यस कारण चाहिँ सिप नभएर मात्रै मान्छे विदेश गएका होइनन् त्यस मैले एउटा राम्रो इक्जाम्पल भन्छु बालाजु स्कुल अफ इन्जिनियरिङ एन्ड टेक्नोलोजीको म प्रिन्सिपल थिएँ प्लम्बिङको बजारमा राम्रो स्कोप छ अहिले पनि प्लम्बिङको काम गर्ने मान्छेहरूले महिनामा एक लाखदेखि डेढ लाख कमाउँछन् तर ती विद्यार्थीहरू पढ्न चाहन्नन् म क्लासमा पढाउँदै थिएँ मेरो विद्यार्थीले के भन्यो भन्दा उसले एउटा राम्रो इक्जाम्पल भयो के भन्यो बिहान चाहिँ घा के अरे घरमा घन्टी बजायो एउटा एउटा भाइले बहिनीले घरमा भाइले घन्टी बजायो एउटा बच्चोले के भन्यो भने मामु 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 त्यहाँ के अरे टोइलेट सफा गर्ने चाहिँ दाई आउनु भएको छ ढोका खोलिदिनुहोस् भनेर चाहिँ बच्चोले भन्यो आफ्नो आमालाई त्यो भनेपछि चाहिँ त्यो त्यो बच्चा मेरो स्टुडेन्टले के भन्छ भने मलाई टोइलेट सफा गर्ने भनेको मन पर्दैन भन्छ त्यस चाहिँ हाम्रो सोसाइटीले काम गर्ने सिप भएको मान्छेहरूलाई लिने धारणा यस्तो छ